NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आइतबार प्रकाशित दैनिक पत्रिकाहरूले आज तीन दलका शीर्ष नेताहरूको बैठक बस्दै शान्ति प्रक्रियामा महत्वपूर्ण सहमति हुन सक्ने, प्रचण्डद्वारा विपाको समर्थन, सशस्त्र प्रहरीको 26 करोड़ रूपियाँ जोखिममा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। तीन दलको शीर्ष बैठक आज शान्ति प्रक्रियाका विषयमा महत्वपूर्ण सहमति हुन सक्ने शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ। प्रमुख तीन दलका नेताहरूले छिट्टै नै शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा मुख्य दलहरूबीच सहमति हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक आइतबार बसाउने तयारी भइरहेको जानकारी दिँदै नेताहरूले सो बैठकमा शान्ति प्रक्रियाका विषयमा महत्वपूर्ण सहमति हुने दावी समेत गर्नुभयो। सोही पत्रिकाले प्रचण्ड र राष्ट्रपति बीच भेटवार्ता, 200 नेपाली लुटिए, अस्पताल नहुँदा सुदूर पश्चिमवासी पीड़ित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। समायोजन स्वीकृत मापदण्डमा प्रधानमन्त्री शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एकीकृत माओवादीका लडाकु समायोजनका लागि सुरक्षा निकायका स्वीकृत मापदण्ड स्वीकार्ने सहमति भएको बताएका छन्। उनले समायोजन हुने लडाकुको संख्या र पुनर्स्थापना प्याकेजमा पनि अब हुने तीन दलीय बैठकमा सहमति हुने विश्वास व्यक्त गरेका छन्। वैद्य र बादललाई मनाउने प्रयास अर्को समाचारमा सोही पत्रिका लेख्छ। प्रधानमन्त्री एवं माओवादी उपाध्यक्ष बाबुराम भट्टराईले शान्ति प्रक्रिया र संविधान निर्माणमा पार्टीभित्रको अवरोध हटाउन शनिबार वरिष्ठ उपाध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर थापा बादलसँग छुट्टा छुट्टै वार्ता गरेका छन्। भट्टराईले नेता द्वयका निवासमै पुगेर शान्ति र संविधान निर्माणमा सहयोग गर्न आग्रह गरेको स्रोतले बताएको छ। भारतसँग गरिएको लगानी प्रवर्धन तथा सुरक्षा सम्झौताका बारेमा पार्टीभित्र रहेको आशंका मेटाउन, पार्टीलाई एकजुट बनाउन र शान्ति प्रक्रिया सफल पार्न प्रधानमन्त्री भट्टराईले वैद्य र बादलसँग भेटवार्ता गरेको उनको निजी सचिवालयले जनाएको छ। भट्टराईले वैद्य पक्षलाई सरकारमा सहभागी भइदिन समेत आग्रह गरेका थिए। सोही पत्रिकाले अर्को सार्क सम्मेलन गर्न थप समय मागिने, जमर कटेलमाथि उनकै सहकर्मीबाट आक्रमण गरिएको प्रहरीको खुलासा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शान्ति प्रक्रिया टुङ्गोतिर 5 वर्षमा पहिलो पटक सहमति नजिक शीर्षकको समाचारमा नागरिक लेख्छ। प्रधानमन्त्री बाबुराम भट्टराईले शान्ति प्रक्रिया विगत 5 वर्षमा अहिले सबैभन्दा टुङ्गो नजिक पुगेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बिहान नागरिकसँग भट्टराईले भने 5 वर्षदेखि शान्ति प्रक्रियाका विषय टुङ्गो लाग्ने विषय यति निकट कहिले पुगेका थिएनन्, केही बुदामा मात्रै सहमति हुन बाँकी रहेको छ। पार्टी विपाको पक्षमा दाहाल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ। भारतसँग गरिएको लगानी प्रवर्धन तथा संरक्षण सम्झौता विपालाई लिएर प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पार्टीभित्रै वैद्य समूहको आलोचना खेपिरहेका बेला अध्यक्ष पुष्पकमल दाहालले माओवादी पार्टी सम्झौताको पक्षमा रहेको बताएका छन्। शनिबार धनगढ़ी विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले पार्टीको स्थायी कमिटी बैठकमा विपा सम्झौताको पक्षमा छलफल भएको बताए। स्थायी कमिटीले यसबारे केन्द्रीय कमिटीमा थप छलफल गर्ने निर्णय गरेको पनि उनले जानकारी दिए। सोही पत्रिकाले संख्या र प्याकेजमा मात्र बाँकी कांग्रेस, विमानस्थल अध्यागमन प्रकरण, 5 दिन कष्ट, 1 लाख घुस, बल्ल अमेरिका शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सशस्त्र प्रहरीको 26 करोड़ जोखिममा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ। सशस्त्र प्रहरी बलले कल्याण कोषको 26.5 करोड़ लगानी गरेर राष्ट्रसंघीय मिशन अन्तर्गत हाइटी पठाएको गाडी र बन्दोबस्तीका सामान फर्काइने भएको छ। 160 सुरक्षा कर्मीका लागि आवश्यक पर्ने सामग्री 1.5 वर्षसम्म विभिन्न स्थानमा बेवारिसे झैं राखेर फर्काउन लागि स्रोतका अनुसार अधिकांश खाद्य सामग्री कामै नलाग्ने भएका छन् भने अस्थायी घर बनाउने सामग्री न्यूनतम 37% काम नलाग्ने भएका छन्। त्यस्तै महँगा सवारी साधन चालू हालतमा रहेका छैनन्। सोही पत्रिकाले प्रचण्डजीले हिम्मत गरे एक सातामै सहमति हुन्छ कांग्रेस सभापति कोइराला, मलेसिया पुगेकै दिन 3 महिलाको मृत्यु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.